नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ एउटा त्यस्तो विषयमा जहाँ चर्चा चलिरहेको छ भर्खरै राप्रपाको एकताको कुरा र त्यसपछि राष्ट्रिय जनता पार्टी र समाजवादीको बीचमा पनि एकताको चर्चा चलिरहेको सन्दर्भ। यो एकताको प्रक्रिया कहाँनेरि पुगेको एउटा प्रसङ्ग त्यो विषयमा हामी उठाउनेछौँ भने अर्को मूल प्रश्न छ नेकपा भित्रै संविधान संशोधनको कुरा वात्तै उठ्यो र एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि बाटो खुल्ला गर्ने कुरा चर्चामा आयो। तर मधेस केन्द्रित दलहरूले वर्षौंदेखि अर्थात् जबदेखि संविधान जारी भयो त्यसबेलादेखि संशोधनको माग र मुद्दाहरू उठाइरहे, तर त्यसबारेमा न कार्यदल गठन गरियो न संविधान संशोधनको मुद्दा अघि नै बढ्यो। किन त, के कारणले त? यो कुराको बारेमा पनि आज हामी प्रवेश गर्नेछौँ र यसको लागि कुराकानीको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टीको नेता वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। यो राप्रपा त मिलिसक्यो, तपाईँहरूको चाहिँ चर्चा वर्षौंदेखि सुनिराखेका छौँ हामी। तपाईँहरूको समाजवादीसँगको एकताको चर्चा यो हुनको लागि हो कि नहुन यतिकै गफको लागि मात्रै एकताको चर्चा चलिराखेको हो? होइन, राप्रपा त सबै एउटै पार्टी हो, फुटेर अलग भएको हो, फेरि जुट्यो। जुट्नु राम्रो हो, तर हाम्रो के छ भने अन्य पार्टीसँग कुरा गरिराखेका छौँ। हाम्रो मौलिकता नै हामी अलग रूपबाट थियो र त्यो पार्टी अलग रूपबाट थियो। बीचमा हामीले गठबन्धन बनाएर चुनाव लड्या हो, त्यति सहकार्य हाम्रो बीचमा भएको। विभिन्न कारणले त्यो सहकार्यहरूमा पनि खण्डित भएको छ र मधेसको जनताको यदि जनजातिहरूको भ्यू हेर्नुपर्छ भने उनीहरूले एउटा दरिलो पार्टी खोजिराखेको छ, मजबुत पार्टी खोजिराखेको छ। जनताको भावना के हो भने अब सानोतिनो पार्टीले हाम्रो अधिकार स्थापित हुँदैन, एउटा मजबुत पार्टी चाहिन्छ। यो जनदबाव छ, हामी माथि पनि छ, समाजवादी माथि पनि छ। तर कुराकानी पनि भयो, अहिले आएर कुराकानी केही शिथिल भएको छ, कुराकानी फेरि बढ्छ। तर हाम्रो बीचमा पनि हुन्छ। तर म के भनिराखेको छु भने मेरो यदि विचारले पार्टी एकीकरण भन्ने कुरा राति बसेर बिहान गर्ने होइन कि मिलो त राम्रोसँग मिलो। कहावत पनि छ, मिल्ने हो भने दूध पानी जस्तो मिल्ने, पानी तेल जस्तो नमिल्ने। अहिले पार्टीहरू मिल्छन्, पानी तेल जस्तो मिल्छन्। हामी 6 पार्टी मिलाएको, त्यसको पनि दुःख केही भोग्यो हामी। त्यसकारण अहिले त अब 8 पार्टी हुन्छ। यो मिल्दाखेरि 6 + 2 8 हुन्छ। त्यो भित्र फेरि सानो सानो कति मिले। त्यस कारणले यो मिलाउँदाखेरि हामीले एउटा होमवर्क 2 महिना टाइम नै लाग्यो, 1 महिना टाइम नै लाग्यो। गहनतम छलफल गरौँ र मिल्नु राम्रो। अब अहिले तपाईँहरूलाई जनदबाव त प्रशस्त रहेछ कि तपाईँहरू मिलेरै आउनुहोस्, मिल्दाखेरि नै उत्तम हुन्छ भनेर। अब मिल्दाखेरि राम्रो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरूलाई त यो थाहा नै छ। र पनि मिल्नको लागि बाधक चाहिँ के रह्यो, को रह्यो भन्नुहोस् त? होइन, मिल्नलाई कहीँ बाधा हुन्छ? मिल्नलाई बाधा भयो भने तपाईँले राति फोन गर्नु हो, बिहान आइपुगेँ, म भेटिहालेँ। मिल्न कुनै बाधा छैन। तर त्यो किन पार्टी मिलन बाधा नभइकन बाधा हुँदैन थियो भने त मिलिहाल्थ्यो नि त फेरि। होइन, पार्टी मिलन भने के हो भने त्यहाँ नेताहरूको भन्ने, पार्टीको नेता भन्दाखेरि त्यो केवल अध्यक्षको होइन, नेताको मिलाउनु पर्ने र नीति मिलाउनु पर्ने। गाउँदेखि लिएर केन्द्रसम्मको समायोजन को एउटा प्रिन्सिपल तय गर्नुपर्ने हुन्छ। त्यो प्रिन्सिपल तय भयो भने आफै मिल्छ। प्रिन्सिपलको कुरा गरौँ है। जस्तो प्रिन्सिपलको कुरा गर्दाखेरि सैद्धान्तिक रूपमा तपाईँहरू र समाजवादीको बिचमा एउटा कुरामा विभेद देखिन्छ। जस्तो चाहिँ उहाँहरू यो शासकीय स्वरूपमा चाहिँ निर्वाचित प्रमुखको रूपमा हुनुहुन्छ, तपाईँहरू अहिलेकै मोडलको रूपमा हुनुहुन्छ। यही एउटा कुराले हो अलिकति अप्ठ्यारो पारिराखे। होइन, त्यो नीतिको कुरा हो, त्यसमा विवाद हुँदैन। पार्टी एक भइसकेपछि त
नीति अलग अलग राखेर पनि हामी मिल्न सक्छौँ। नीति अलग राखेर, किनभने अहिले त यो दुईटा पार्टीको मात्रै नीतिले देशमा त लागू हुँदैन। तपाईहरुको बीचमा चाहिँ यो शासकीय स्वरूपमा यो विमतिको कारणले अलिकति एकतामा अलिकति समस्या पारेको छैन। त्यो म भन्छु त्यति कारणले हुनु हुँदैन, किनभने पार्टी मिलिसकेपछि मिलेको पार्टीले महाधिवेशन गर्छ र प्रिन्सिपल र नेतृत्व फाइनल हुने त्यहाँबाट हो। यदि त्यहाँका महाधिवेशन प्रतिनिधिहरूले जे बाटो अपनाउँछ त्यसमा जान भइहाल्छ। त्यसले अहिले हालै मिल्नलाई कुनै बाधा गर्दैन मलाई लाग्छ। त्यसबेदेखि नेतृत्वको व्यवस्थापनको समस्याले गर्दाखेरि नमिलिराखेको हो होइन, मूल समस्या नै त्यहाँ हो। नेतृत्वको समस्या पनि दुई चारचोटि कुरा भयो र केही नजिक पनि पुगे, तर फाइनल भएन। त्यसलाई फाइनल गर्नुपर्ने हुन्छ। भनेको कसलाई नेता मान्ने त होइन, त्यो एउटा समस्या देखियो। होइन, पार्टीमा यो ठुलो प्रश्न हो। मैले भने नि अहिले 6 पार्टी हामी मिलेका छौँ, 6 जना नेतालाई बोकेर हिँडेका छौँ। यो आफैमा एउटा समस्या हो। भोलि हामीले 8 जना वा 10 जना लिएर बोकेर हिँड्ने या समष्टिगत पार्टी लिएर हिँड्ने, त त्यसको फाइनल आज हामी गर्दैनौँ भने त भोलि फेरि अल्झिराख्यो। त्योभन्दा अगाडि चाहिँ अर्को एउटा प्रश्न जन्मिन्छ नि है। तपाईँले भनिहाल्नु भने एकता चाहिँ दुध र पानीको जस्तो भयो भने मजा आउँछ, तेल र पानीको जस्तो भयो भने मिल्नुको के अर्थ भयो होइन? त्यो त मिलेकै भोलिपल्टदेखि फेरि झगडा परिहाल्छ। त्यो एकतामा जानुभन्दा अगाडि चाहिँ मिल्ने किन भन्ने प्रश्न आउँछ नि होइन? तपाईँहरूले अहिले जुन संवाद गरिराख्नु भएको छ समाजवादीसँग, उहाँहरूले पनि तपाईँहरूसँग विभिन्न चरणमा संवाद भएको छ। मिल्ने किन भन्ने प्रश्नको उत्तर फेला पारेर मात्र एकताको लागि अगाडि बढ्नु भएको छ। मिल्ने त मिल्ने हो, किनभने यसको केही एक्जाम्पलहरू छ। तपाईँ मधेसमा हेर्नुहोस्, हामी त निर्वाचन बहिष्कार गरिराखेका थियो, समाजवादीले निर्वाचन लडिराखेका थिए। स्थानीय निकायमा यदि रिजल्ट हेर्नुहुन्छ भने हामी फुटेर लड्यौँ अलग अलग। तो जति हाम्रो इच्छा थियो त्यति हामी प्राप्त गर्न सकेनौँ। तर त्यही गठबन्धन, त्यहाँबाट पनि सबक लियौँ हामी। गठबन्धन बनाएर प्रदेश र संघीय संसदमा फेरि मिलेर लड्यौँ। मिलेर लड्दाको अवस्थामा परिणाम राम्रो आयो र जनताको पनि तपाईँ हेर्नुहोस् एउटा राम्रो सोच के रहेछ भने यिनीहरू मिले भने खुसी भयो। प्रदेश नम्बर 2 मा त हामीले दुईटै मिलेर सरकार बनाए नि, कुनै एउटालाई सरकार बनाउन दिएन। मिलेर बनाऊ, करिब करिब संख्या पनि बराबर दियो। संघमा हेर्नुहोस् बराबर दियो, तिमीहरू समान स्टेटसमा रह, समान रूपबाट हिँड, यो जनताको सोच हो। त मिलेर हामीले हेरिसक्यौँ, मिलेर फाइदा हुँदो रहेछ र अलग भएर जाँदा त नुकसान हुन्छ। यो थीमलाई हामीले स्वीकार गरिकन अगाडि बढ्नुपर्ने अवस्था स्थिति हुन्छ र त्यसै कारणले हामीले पटक पटक मिलौँ भन्ने कुरा गरे हौँ। मिलेर जोड चाहिँ बढी कसले दिइराखेको छ मिलौँ भनेर? तपाईहरू राजपाले दिइराखेको छ कि समाजवादीले? हेर्नुहोस्, एकजनाको जोडले कहीँ पार्टी मिल्छ? इनिसिएसन त एउटाले लिन्छ। इनिसिएसन सुरुमा लिएको समाजवादीले हो। जब सरकारमा थिए समाजवादी पार्टीले एउटा निर्णय गरे कार्य समितिबाट, हामीले राष्ट्रिय जनता पार्टीसँग मिल्नुपर्छ। त्यसपछि त्यसको लागि एउटा कमिटी पनि बनाए, पत्राचार गरे, हामीले पनि एक्सेप्ट गर्यौँ, कमिटी बनायौँ। तर जुन किसिमबाट कुरा हुनुपर्ने हो, जति सघन कुरा हुनुपर्ने हो, विभिन्न कारणले भएन। त्यसमध्ये एउटा कारण बनाउँ न, विभिन्न भन्नुभयो, एउटा कारण चाहिँ बताइदिनुहोस्। एउटा कारण के हो भने त्यो बेला सरकारमा थिए समाजवादी। सरकारमा हुँदाको अवस्थामा सरकार छोडौँ र मिलौँ भन्ने पनि प्रश्न थियो। उहाँहरूले मिलिसकेपछि सरकार छोड्ने निर्णय गर्नुला भन्नुभयो
अब उहाँहरूको सौभाग्य हो कि दुर्भाग्य हो छोड्नु पर्यो हैन। जुन कुराले मिलेका थिएन संजोग कहीँ फेरि जुटाउन थाले। छोड्नु भयो हो कि हटाइएको हो त्यो पनि फेरि चाहिँ आफ्नो ठाउँमा हो। मैले त्यही भने उहाँहरूको सौभाग्य हो या दुर्भाग्य हो त्यो आफ्नो ठाउँमा होला, तर सरकार छोडेपछि फेरि मिल्नुपर्छ भन्ने अलि सघन कुराहरूको सुरुवात हो। मलाई लाग्छ कि अब कुराहरू हुन्छ। सरकारमा रहँदाखेरि चाहिँ एकताको संवाद हुन नसक्ने रहेछ, अप्ठ्यारो पर्दो रहेछ। मलाई के लाग्छ भने मेरो दृष्टिकोणले हुन्ता पार्टी ठीक छ, त्यसले केही बाधा गर्दैन, सरकारैमा भएर पनि बाधा गर्दैन। किनभने एउटा पार्टी भएपछि त निष्का सरकारबाट भन्न सकिन्छ नि, त्यो ठुलो बाधा होइन। तर के भयो भने जसले मिलाउने हो, जो मिल्ने हो, जसले बैठक गर्ने, यो प्रश्न त खडा भयो। प्रश्न खडा भयो भने त प्रश्नको निदान नभनिकन फेरि गाडी बढ्दैन। अब तपाईहरू पनि बाहिर हुनुहुन्छ, समाजवादी पनि बाहिर छ, सरकारमा छैन है। त 2 नम्बरमा तपाईहरू दुवै दल मिलेर सरकार चलाइराख्नु भएको छ। अब चाहिँ एकताको लागि संवाद गर्नको लागि एउटा उपयुक्त वातावरण बन्यो भन्ने तपाईँलाई लाग्छ? बिल्कुल बिल्कुल ठिक हो। समान स्टेटस, समान रूपबाट र सम्मान रूपबाट दुईटै पार्टी मिल्नुपर्छ। तर उपेन्द्रजी अलि बढी चलाक हुनुहुन्छ नि तपाईँहरूभन्दा। चलाक हुनु खराब होइन, बेकुफ हुनु मात्रै खराब हो। अब अघि तपाईँले भनिहाल्नु प्रसङ्गवश कि चुनावमा चाहिँ तपाईँहरू सङ्घर्षको नीतिमा हुनुहुन्थ्यो, बहिष्कारको नीतिमा उहाँहरू पनि त हुनुहुन्थ्यो नि त सुरुमा। तर तपाईँहरू सडकमै रहनुभयो, उहाँ सर्लक्कै चुनावमा गइदिनु भयो। त्यो चलाखी हो कि बेवकुफी थियो? त्यो परिणाम हेर्ने हो भने त बेकुफी हो। जुन परिणामको लागि उहाँले जानुभयो त्यो हेर्दाखेरि परिणाम त केही खास निस्केन, त्यसले बेकुफी हो। र सँगै लडिराखेका थियो, सँगै सङ्घर्ष गरिराखेका थियो भने जुन एउटा एटमोस्फियर थियो, जुन शक्ति थियो, त्यसमा त कमजोरी आयो नि। उहाँलाई पनि नोक्सान भयो, हामीलाई पनि नोक्सान। भनेको त्यहाँनिर चाहिँ एक किसिमको धोका भयो त्यो। शब्दै त धोका नबनिहालौँ, दुईटा अलग अलग पार्टी भएको कारणले आफ्नो आफ्नो निर्णय गर्ने अधिकार त्यो पार्टीलाई हुन्छ। त्यो बेला त्यति समझ भएन जस्तो मलाई लाग्छ। त्यसपछि तपाईँहरू पनि जानुभयो अर्को चरणको चुनावमा, तपाईँहरू पनि जानु? हामी लास्ट चरणमा गयो जुन कि 2 नम्बर प्रदेशमा थियो। अनि त्यसपछिको घटनाक्रमले के देखायो भन्दाखेरि तपाईँहरू बाहिरै रहनुभयो, उहाँ सङ्घीय सरकारमा पनि उपेन्द्र यादवजी जानुभयो, उप प्रधानमन्त्री सहित उहाँ जानुभयो। त्यो उहाँको लागि कति फाइदाजनक रहेको पाउनुभयो? हामी सरकारमा नजाने त्यो बेला पनि भने होइन। केपी ओलीजीको सरकारलाई हामीले भन्यो, उहाँले एउटा सम्झौता, के सम्झौता हो त्यो त म भन्दिनँ, त्यसको भाषा मैले हेर्दाखेरि त्यो सम्झौता 2 बुँदाको थियो। त्यो सम्झौता हो या सरकारमा जाने सिँढी हो, त्यो आफ्नो ठाउँमा होला। हामीलाई पनि सम्झौता गरेर सरकारमा आऊ भनेका थिए। हामीले भने कि यो राज्यसँग कति सम्झौता गर्ने, कति गर्ने? त्यो कागजको थुप्रो लाएर हेर्ने भने आज जति माग गरिराखेको छु त्यसैमा छ। उपेन्द्रजीले गरेको त्यो 2 बुँदे सम्झौताको एउटा बुँदा चाहिँ संविधान संशोधनको थियो। त्यो होइन, छ आवश्यकता र औचित्यको आधारमा गर्ने भन्यो। कहिले गर्ने भन्यो? आवश्यकता र औचित्य कसको? उपेन्द्रजीको या केपी ओलीजीको, समाजवादी पार्टीको वा तपाईँको नेकपाको? र त्यसको जवाब हामीले पटक पटक माग्यौँ। संसदमा उपस्थित हुनुभयो केपी ओलीजीले। उहाँले त एकचोटि भन्नुभयो केही पार्टीहरूले त फ्यासन बनाइसकेका छ, संविधान संशोधन एउटा फ्यासन हो होइन। र नीति कार्यक्रम जो लाउनु भयो सर्वस्वीकार संविधान छ भन्ने पनि भन्नुभयो। जुन नीति कार्यक्रम सरकारबाट आउँछ त्यसमा उपेन्द्रजी समेत हुनुहुन्थ्यो, उहाँको पार्टी समेत थियो। यो सम्पूर्ण घटना हेर्नु हो भने संविधान संशोधनको लागि उहाँ गएको हो।
त्यस कारणले हाम्रो भनाइ के थियो भने काम गर्ने हो भने त कागजमा नलेखेर पनि त काम गर्न सकिन्छ। त्यसपछि सरकारमा जानको लागि एउटा फर्याङ चाहिँ त्यो दुई बुँदे सम्झौता बिल्कुल त्यो बेला त्यही थियो। उपेन्द्रजीले यो कुरा बुझ्नुभयो होला त? नबुझिकन कसरी भाग्नुहुन्थ्यो? उहाँलाई भगाइएको हो नि त यो त। कहिले काहीँ के हुन्छ भने भाग्न आफ्नो मन हुन्छ, विभिन्न कारणले भाग्या हुँदैन, अलिकति धकेलिदिए पनि त गइहाल्छ। हिँडु भइरहेको बेलामा अलिकति धकेलिदिएपछि ल म हिँडेँ भनेर हेर्नुहोस् न, मन्त्रीबाट उहाँलाई कानुन मन्त्री बनाइयो, त्यो बेला पनि पार्टी विङ्समा उहाँको अब बस्नु हुँदैन भन्ने भयो। विभिन्न चरण आउँदा त्यहाँ पनि मान्नु भएन। संविधान संशोधनको लागि नै मलाई पठाएको भने एउटा खाम लिएर जानुभयो। हुन त मन्त्री परिषदमा खाम अलगबाट जाँदैन, खाम लिएर जानुभयो अनि जुन बेइज्जत गरिदिए त्यसपछि आफै छोड्नुभयो। त्यो यो के हुन्छ भने बाध्यता त थियो उहाँलाई छोड्न, बाध्यता त थियो र त्यो बाध्यतालाई अलिकति पुस गरिदिँदाखेरि त आउट हुनु र उहाँ अहिले बाहिर हुनुभयो। अहिले त सरकार छोड्नु भएको छ। भनेको चाहिँ उहाँको त्यो राजनीतिक अलिकति दूरदृष्टि चाहिँ तपाईँले देख्नु भएन उहाँमा? म त्यस्तो त भन्दिनँ, ठुलो नेता हो, एउटा सङ्घर्ष गरेर क्रान्ति गरेर आएको हो। तर नेताको नेतृत्वमा तपाईँले पद नै सबभन्दा ठुलो यदि ठानिन्छ भने, नेपालको यो कमी हो, म भन्दिनँ उहाँमा, सबैमा पद लिने र पद कुर्सीमा बस्ने यसको होडबाजी धेरै छ। त्यो कारण एउटा उहाँमा होइन, रप्रपा एउटा राम्रो ठाउँमा आएको थियो नि, त्यो कुर्सीको होडमा त बर्बाद भएर गयो। अस्ति कमल थापाजीले भनेको सुन्दै थिएँ मैले, यो यदि त्यति बेला म उप प्रधानमन्त्री भएर नगएको भएदेखि स्थिति सुध्रने रहेछ, गल्ती गरिएछ। बिल्कुल बिल्कुल आउँदो रहेछ नि, त्यो पश्चाताप गर्नु राम्रो हो। मैले त हेरेँ हामीले संविधान संशोधनमा वर्ग गर्दाखेरि संविधान संशोधन त भइहाल्थ्यो नि, 4 बुँदे, त्यो चर्चा गर्नुहुन्न उहाँ। अनि गोकर्ण रिसोर्टमा कसले लिएर गयो? उहाँ कराउँदै गर्नुभयो, सारा साथीहरू निस्केर गए गोकर्ण रिसोर्ट। त्यो पनि बुझ्नु भएन भने त नेतृत्वमा एउटा स्टेबल जुन हो गुण हुनुपर्छ। त्यो घडीको सुई जस्तो नाचिराख्ने होइन, घडीलाई वाच गर्ने हो, समयलाई वाच गर्ने हो, तर आफू स्थिर भन्नुपर्छ। जुन उद्देश्यको लागि लाग्यो हो त्यो उद्देश्यमा कर्मठता भएन भने त यो लामो चल्दैन। किनभने तपाईँ हेर्नुहोस्, आजको जनता बडा तो 17 सालको जनता होइन, 48 सालको पनि जनता होइन, 63 सालको जनता होइन। अहिले त कति सूचना पाइराखेको रहेछ भने जनता, मैले केही गरेँ भने यस्तो तपाईँको बारेमा सुने भनेर गाउँबाट फोन गर्छ। जति रेडियो, जति टेलिभिजन म हेर्न सक्दिनँ, जति सोशल मिडिया म हेर्न सक्दिनँ, आज एउटा घाँस काट्ने मान्छेले हेरिराखेको रहेछ भने त्यो जमानामा यदि कसै कुनै नेताले भन्छ म ठग्छु, म भाषण गरेर खाली अगाडि बढ्छु भन्ने सम्भव छैन। आज म ढाँट्छु, छल दिन्छु भनेर अब त्यो सम्भव छैन। त्यसबेदेखि अर्कै ठाउँमा लगेँ मैले, त्यसबेदेखि त्यो यहाँनिर पनि त्यसबेदेखि तपाईँले भन्नुभयो नि, निष्कर्षले के देखा, परिणामले के देखायो भने मिल्दाखेरि फाइदा भयो होइन। किनभने 2 नम्बर प्रदेशमा सरकार बनाउनसम्म तपाईँहरूलाई त्यो ताकत मिल्यो नि त। भन्दाखेरि उहाँहरू समाजवादीलाई सरकारमा लैजानु भनेको चाहिँ तपाईँहरूसँग चाहिँ यसरी तोडमोड गर्नु नै रहेछ त्यसबेदेखि होइन। समाजवादीसँग सरकार बनाउनु जनताको म्यान्डेट थियो नि। जनताले तिमीहरूसँगै लड्यो, सँगै सरकार बनाऊ होइन। तर तपाईँहरू राजपा र समाजवादी चाहिँ मिलेर नगइराखुन् भनेर राजपा र समाजवादीलाई टुटाइदिउँ भनेरै समाजवादीलाई सङ्घीय सरकारमा तपाईँहरूलाई चाहिँ बाहिर राखिएको र यो डिजाइन अन्तर्गतै रहेछ? होइन, बिल्कुल होइन। यो हेर्नुहोस् पार्टीको निर्णय हो। बुझेँ, तर हामी कहाँ त आन्तरिक निर्णय भन्दा बाह्य निर्णयहरू बढ्ता चल्छन् नि। मलाई के लाग्छ भने मैले अघि भने यो पद लुलुप्त धेरै नेतामा हुनु हुँदैन।
त्यो पनि एउटा कारण गर्छ। किनभने मन्त्री भएर केही गर्न सकेन भने एउटा आडम्बर उसको पछाडि खडा हुन्छ, हुँ हुँ गाडी हिँड्छ, 50 जना मान्छे साथी बनिहाल्छ, जसलाई काम भयो उसले त यो देशमा अब म बाहेक कोही छँदै छैन भन्ठान्छ। जुन दिन त्यो निस्किन्छ त्यो दिन मिलिट्री पहिले नै झन्डा लिएर गइराखेको हुन्छ, गाडी पनि छैन, झन्डा पनि छैन। अनि त्यो जनता जो जुन पछाडि पछाडि लागिराखेको हुन्छ, भोलिपल्ट घरमा चिया खान हुँदैन। यो हाम्रो नेचर हो। तर त्यो कति बेला बुझ्छ मान्छेले भने जब पदबाट बाहिर निक्लेर सडकमा आएपछि मात्रै बुझ्छ। होइन, एउटा कुरा के बुझ्नु पर्ने हो भने एकचोटि मात्रै त्यो भए त पटक पटक बुझिया छन्, पटक पटक बुझिया छन्। त्यो भने के त लोभै हो त्यसो भएदेखि? नेपालमा यो लोभै हो। यो लोभ चाहिँ कुनै एउटा दलमा छ कि धेरै दलमा छ? सबै दलमा छ। सबैमा? सबैमा। तपाईहरुमा पनि छ? छ त। कांग्रेसमा पनि छ? कांग्रेस त अहिले तपाईको के भन्ने, त्यो जहिले पनि पानीमा बस्ने माछालाई बाहिर राखेपछि जति छटपटिन्छ त्यही हो। नेकपामा पनि छ त्यो? नेकपा पार्टी हो। के हो नेकपा पार्टी? नामले कम्युनिस्ट पार्टी हो। संसारमा कम्युनिस्ट हुनलाई संसदीय व्यवस्थामा कम्युनिस्ट सरकार चल्नु कति गाह्रो छ। वन पार्टी लिडर, वन पार्टी सिस्टम र कम्युनिस्ट हो। त्यसमा पनि कम्युनिस्टको काम के हो भने गरिबलाई उत्थान गर्ने हो, भएसम्म माथिल्लो वर्गलाई दबाइदिने हो, इक्वेलिटीको लागि। अब हाम्रो देशमा के रहेछ भने कम्युनिस्टहरू आफै धनाढ्य हुँदै जाने, गरिबलाई खाली भोट बैंक ठान्ने, जति गरिब हुन्छ मलाई भोट दिन्छ। यो धनी भयो भने त भोलि भोटै दिँदैन त फेरि कांग्रेसी भइहाल्छ। त्यसकारणले कम्युनिस्ट नामले कम्युनिस्ट हुँदैन, कम्युनिस्ट आचरणले हुन्छ। गरिबको लागि के काम गरेका छौं हामी? सरकारले गरेका छैन, केही गरेका छैन। त्यो किसानको लागि सुरक्षा कोषदेखि लिएर थुप्रै काममा हामीले यो गर्यौं त्यो गर्यौं भनेर सरकारले त भनिराखेको छ त। हेर्नुस्, जसलाई सामाजिक सुरक्षाको आवश्यकता हो, तपाईलाई नहोला, मलाई नहोला, तर एउटा छोरा छोरी सबैले छोडिदिएको मान्छे बुढेसकालमा 2000ले नै कुनै किसिमबाट गुजर गर्नु पर्ने रहेछ भने उसलाई 6 महिना र 8 महिनामा दिने हो भने त उसको के लाइफ होला। मैले हिजो यसै बसेका थिएँ, मेरा गाउँका 2-4 जना मान्छे आए, म 10-15 दिन अगाडि जाँदाखेरि सुरक्षाको दिएन हामीलाई, यो वृद्धा भत्ता दिएन भने धेरैले कराए। मैले गएर मेयरलाई मलाई भनेर के गर्ने, मैले संसदमा कुरो उठाइदिउँला। मैले सोधेँ, आउने बित्तिकै गाउँघरका 3-4 जना मान्छे थिए, आउने बित्तिकै सोधेँ के त पायो? 6 महिनाको एकैचोटि पाए। अनि खुश छौ त? त्यो कर्जा लिएको त्यो पैसा आधी त ब्याजैमा गयो। अब 3 पैसामा तपाईको दिन्छ ब्याजमा गाउँघरमा पैसा, 36% ब्याज हो। 6 महिनामा दिनुभयो भने 3 महिना त फेरि ब्याजैमा उसले भुक्तान गरिसके भने के पायो? त्यसकारणले अहिले हेर्नुस्, एउटा भारतको मलाई के राम्रो लाग्छ भने सबैको खाता त खोलिदिए। विदाउट खाता आज इन्डियामा कोही नागरिक छैन। र मैले एक दिन मोदीको जापानमा भाषण सुन्दाखेरि यो फ्रीमा मैले खाता खोल्दाखेरि यसबाट के फाइदा होला? एउटा पैसा मैले पठाउँला, 45 लाख करोड मान्छेले जम्मा गरिदियो, त्यो देशको लागि कति ठुलो हो। किन खोल्न जाँदाखेरि 100 रुपियाँ होला, 1000 रुपियाँ होला, राख्दाखेरि 45 लाख करोड रुपियाँ जम्मा भयो त्यो बचतमा। हामी गर्न सक्दैनौँ? 4500 करोड त जम्मा हुन्छ। अनि तपाईले महिना महिना पठाउँदै गर्नुस् न त्यो खातामा। कति गाह्रो भयो? आजको दुनियाँमा यो गाह्रो छ? छैन।
तर बिचौनिया राखिदिनु भयो। त्यो लिए होला 18,000 रुपियाँ लिन जाँदाखेरि 12,000 फेरि मुख हेरे होला त्यो एकाउन्टेन्टले, हाकिमले। कति गाह्रो छ, किन गर्ने हो? मैले भने कि गरिबको लागि सोच बनाउनु पर्यो, कसरी हामीले दिएको पैसा पनि उसले समयमा उपभोग गरोस्, त्यसको बाटो के भनेको सरकारले त्यसो भएदेखि गरिबको लागि, किसानको लागि, मजदुरको लागि, विपन्न वर्गको, पिछडिएको वर्गको लागि हित हुने गरी यो 2 वर्षमा केही काम गरेको छैन। मैले हेर्दाखेरि केही पनि छैन। त्यो मजदुर हेर्नुहोस् त, केही गरेको भए आज किन गएर त्यो 60-70 डिग्रीको मा गएर काम गर्थे? गरेका छ। मिनिमम वेजेस निर्धारण गरेका छ कानुनले। एउटा तपाईको कामदारले कति पाउने निर्धारित छ। सरकारले जुन ठाउँमा मिनिमम वेजेस दिँदैन अनि ऊ अरूसँग दिलाइदेला। मैले 2 चोटि प्रश्न संसदमा उठाएँ। तपाईले स्कुलमा टिचरलाई त दिनुहुन्छ तलब, ढिलो चाँडो निर्धारित छ। खालि टिचरले स्कुल चलाउँछ, स्टाफ हुँदैन। स्टाफको कति तलब छ? 2,000, 5,000, 6,000 भन्दा बढी छैन। सरकारले पनि श्रम शोषण गर्ने, किन बेरोजगार मान्छे रहेछ भने श्रम शोषण गर्ने। जब सरकारले नै श्रम शोषण गर्छ भने फ्याक्ट्रीवाला त गरिहाल्छ, अरूले त गरिहाल्छ। त यो हो सरकारको काम। सरकारको नजर त प्रत्येक व्यक्तिमाथि, समाजको हर कुनामा, हर जनतामा नजर भयो भने त्यसका केही संयन्त्र होला। एक्लै मन्त्रीको नजर नपुग्ला, तर त्यसको संयन्त्र बनाएर त हेरिराख्नुपर्छ। सरकारले त्यो नजर पुर्याउन सकेन भने त तपाईहरु संसदमा हुनुहुन्छ। संसदले त सरकारलाई हेर तिम्रो नजर यहाँ पुगेन, तिमीले गरे पनि मिलेन, हिँडे पनि मिलेन भन्ने ठाउँ त छ नि तपाईहरुलाई। हामीले त भनिराख, मैले अहिले नै भने, जुन सुन्दैन सरकारले। मैले सरकारको कुरा, हाम्रो त कुरा छोड्दिनुस्। समितिले दिएको निर्देशन मान्दैन सरकारले। तर यो एउटा होइन, सैकड़ों तपाईको। तर त्यो सरकार त त्यही संसदमा जन्मिएको हो नि। मैले भनेको थिएँ मन्त्रीलाई लोक सेवा आयोगको विज्ञापनमा, जुन समानुपातिक गरेन, समावेशिता नगर्दाखेरि मन्त्रीले कहाँ यो मिल्दैन भने? संविधानले लेख्या छ, कानुनले लेख्या छ, लोक सेवा आयोग मान्दैन। मैले भने कसले मान्नु नमान्नु, यो संसदबाट मन्त्रीको जन्म हुन्छ हो। सरकार उत्तरदायी हुन्छ यहीँबाट। कुनै पनि मन्त्री आकाशबाट आउँदैन। आफूले जन्मेको ठाउँ बिर्सिराखेको रहेछ। राज्य व्यवस्था समितिको निर्देशनमा मान्दिन भन्नु यो ठुलो अपराध हो। तर के हुन्छ भने जसले कुरोलाई मान्छ, कहीँ न कहीँ आँखामा पानी हुनुपर्छ। त्यो पानी हटाइदिनु भने त सबै फेरि बराबर हुन्छ। यो अवस्थामा हामी छौँ। के कुरा संसदमा उठ्दैन? तपाईँ हेर्नुहोस्, म भन्दिनँ विपक्षको मात्रै, सत्ता पक्षले पनि यता उता भ्रष्टाचार चरम छ भने त सत्ता पक्षका संसदले उठाए, नउठ्या होइन। तर भ्रष्टाचार समाप्त भयो त, संसद सुन्या हो त। हाम्रो कुरा छोडिदिनु, हामी विपक्षमा छौँ, त्यसै पनि हल्ला गर्नुला भन्ने होला। स्वयं सरकारमा भएका सांसदहरूले व्यापक कुरो उठाइराखेका छन् कि भ्रष्टाचार छ यो राज्यमा, भ्रष्टाचारसँग निर्मूल गरौँ। अनि गृहमन्त्रीले भन्छ गाउँपालिकालाई भ्रष्टाचारमा समात्ने हो भने त कामै बन्द भइहाल्छ। किन अरू आउँदैन त? त्यो गृहमन्त्रीको जवाबको उत्तरले त यो पनि भन्छ नि त होइन कि कति धेरै भ्रष्टाचारले गाँजिएको रहेछ, ताकि त्यो कारबाही गर्यो भने त कामै बन्द हुन्छ भन्ने। होइन, घर तपाईँको फोहोर भयो भने त सफा गर्नु पर्यो, होइन? सफा गर्नु पर्यो। भनेको यो जुन तपाईँले बडा गम्भीर कुरा गर्नुभयो, संसदमा उठेको कुरा सरकारले सुनवाई गर्दैन, समितिले दिएको निर्देशन सरकारले सुनवाई गर्दैन,
विपक्षीको कुरा छाड्छौँ, सत्ता पक्षकै सांसदहरूले भनेको कुरा पनि सुनवाई गर्दैन भन्या मतलब सरकार चाहिँ त्यो एउटा मदमस्त हात्ती हुन्छ नि, उखुबारी मार्दै फाड्दै हिँड्ने, त्यस्तो भयो त्यसो भएदेखि। तर हेर्नुहोस् अहिले त त्यही अवस्थामा छ। यो देशमा दुईटा काम गर्नुपर्छ। हेर्नुहोस्, जसकैको सरकार भ्रष्टाचार समाप्तै हुन्छ त्यो त म भन्दिनँ, कम्तीमा नियन्त्रण त हुनु पर्यो, नियन्त्रित भ्रष्टाचार नियन्त्रित हुनु पर्यो। दोस्रो कुरो बजेट खर्चा गर्ने सिस्टम स्टार्ट गर्नु पर्यो। आज हामीसँग बजेट पनि छ, सबैसँग हामी सुन्छौँ असाढे बजेट असाढे बजेट। अनि किन बसिराख्या? अहिले त हामीले संविधानमा यो असाढे बजेटले भन्यो ज्येष्ठ 15 गते नै बजेट लाउनु पर्छ, ज्येष्ठ भित्र सिद्ध्याउनु पर्छ, असाढदेखि फेरि नयाँ काम गर्नुपर्ने हो। तर अर्थमन्त्रीजीले चाहिँ अस्ति तपाईँले अहिले उत्तर दिँदै गरेको कुराको चाहिँ मानिराख्नु भएको थिएन। बजेट खर्च भएको छ र यो मध्यावधि समीक्षामा अलिकति कम भयो जस्तो देखियो, काम चाहिँ भइराखेको छ भनेर उहाँले उत्तर। ठिक छ, देख्नु पर्यो नि। त्यसो भए नि जस्तो एउटा कुरा म तपाईँलाई भनिहालौँ, उहाँको बजेट, म यो फर्पिङ बाटो बन्दाखेरि अलि सानो बाटो छ, जहिलेदेखि म त्यो बन्दैछ तहिलेदेखि हिँड्दैछु, त्यो बाटो पनि रोजै बनिराखेको छ र बाटो कहीँ पनि राम्रो छैन। यही बाटो हो, यही बनाउने तरिका हो। हालिदिउँ न एकचोटि, 5 वर्ष टिकोस् त। कति महीनाको बाटो बनाउने? 15 दिनको बाटो, 1 महीनाको बाटो, 2 महीनाको बाटो, अनि त्यसपछि फेरि बाटो बनाउन लाग्ने? यही त हो खर्चा। खर्चा त भयो होला, नभएको होला। सिस्टम तपाईँको छैन। अब हेर्नुहोस्, वैशाख आउने बित्तिकै रकमान्तर सुरु हुन्छ। कालो पत्र त भयङ्कर भइराखेको छ भनेर उहाँहरूले कति 300 किलोमिटर चाहिँ प्रति महिना कति कालो पत्री भइराखेको छ भनेर डाटा दिनु। मैले भने नि कालो पत्र भयो होला। कति महिना कति दिनको कालो पत्र हो सोधौँ न। अब तपाईँसँग एउटा कुरा जानौँ, संसदमा त्यत्रो लामो अनुभव छ तपाईँसँग, अब त्यत्रो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, आखिरमा वकिललाई थाहा नहुने मुद्दै हुँदैन कि कहाँ हुन्छ अनियमितता, कसरी हुन्छ भन्ने कुरा त मान्छेले अरूलाई ढाँट्छ, तर वकिललाई त ढाँट्दैन नि त, होइन? यो भ्रष्टाचार चाहिँ कहाँबाट सुरु हुन्छ? सरकार यो काण्डै काण्डमा जुन फस्यो नि, अघि तपाईँले जुन भन्नुभयो, यो कसरी यो काण्डै काण्डमा फस्यो भन्नुहोस् त। हेर्नुहोस्, जहाँ डेभलपिङ कन्ट्रिजहरू हुन्छन् त्यो ठाउँमा अभावै अभाव हुन्छ। टेलिभिजनको एङ्करलाई अभाव, नेतालाई अभाव, गरिबलाई अभाव, सबै अभाव, सबैलाई अभावै अभाव। त्यो ठाउँमा 19-20 हुन्छ। त्यसलाई निगरानी र त्यसलाई करेक्सन सिस्टमबाट गर्ने हो। सिस्टम तपाईँको भयो भने तपाईँले 8 बजे आउने सिस्टम छ, तपाईँ 8 साढे 8 बजे आएको भए त्यो टेलिभिजनले भगाइदिन्छ हो। त्यो सिस्टम हो। तपाईँ इन्जिनियरहरूको हेर्नुहोस् त, यही देशमा नै बस्या हो तपाईँ। आज नोकरी गर्छ, 10 वर्षैमा काठमाडौँमा घर भइहाल्छ। कति तलब होला? बेस्ट स्कुलमा बच्चाहरू पढ्छ। सचिवैको कति तलब होला? अमेरिकामा छोराछोरी पढाइराखेका हुन्छन्, रिटायर्ड भएपछि अमेरिका गएर बस्छन्। नेतालाई हेर्नुहोस्, कुन ठाउँबाट आएर कहाँको हैसियतमा पुगे। म एकजनाको भन्दिनँ, त्यसकारणले मन्त्री हुनलाई ज्यान दिइराखेका हुन्छ। यो सम्पूर्ण कुराको एउटा सिस्टम हामीले नबसालेसम्म न यहाँ डेभलपमेन्ट हुन्छ, न केही हुन्छ, अगाडि हामी बढ्न सक्दैनौँ। यो भ्रष्टाचारको ज्वरो भनेको खोज्दै खोज्दै गयो भने राजनीतिक नेतृत्वमा पुग्छ कि पब्लिकमा पुग्छ? दुईटै। म त के भन्छु भने मान्छेहरू पब्लिकसँग ज्यादै डराउँछ, भोलि भोट दिँदैन, होइन? मैले के भनेको छु भने जस्तो जग्गा हुन्छ उपज त्यस्तै हुन्छ। यो नेता कहाँबाट आउँछ? माथिबाट आउँछ, यही समाजबाट। अनि यही समाजको न प्रोडक्ट हो यो।
त हाम्रो खेत कस्तो रहेछ, हाम्रो उपज कस्तो रहेछ भने देख्न सकिन्छ। यो हो। यसलाई सुधार्ने त फेरि राजनीतिक नेतृत्वले हो नि त। बिल्कुल, राजनीतिक नेतृत्वले सुधार गर्नुपर्छ। किन सुधार गर्ने हो भने तपाईले यो देशमा नेता मात्रै पाउनुभयो, समाज सुधारक हेर्नुभयो? मैले त हेर्दाखेरि इन्डियामा त्यत्रो इमर्जेन्सीमा जयप्रकाशजी त बाँचिराखेका थिए, अंग्रेजलाई हटाउन महात्मा गांधी त बाँचिराखेका थिए। नेता होइन यिनीहरू, पदमा गएन, प्रधानमन्त्री भएन, तर नेता त हुन्। जसले समाजलाई डोर्याएर अगाडि लग्छ त्यो नेता हो। हामीले नेता कसलाई भन्छौं त जसले राम्रो कमाउँछ, राम्रो कुर्सीमा बस्छ, त्यसलाई हामी जनताले फेरि बुझ्छ, यही नेता हो नि, काम लाग्छ। यसले काम गरिदिन्छ भोलि सरुवा गरिदिन्छ। यो सुधार गर्ने पनि नेता नै भनेको हामी कहाँ नेता चाहिँ भए, समाज सुधारक नेता चाहिँ भएनन्। हामी कहाँ नेता भए, राष्ट्रिय नेता भएन, क्षेत्रीय नेता भो। जुन क्षेत्रले जिताए त्यहाँ कसरी बाटो बनाइदिने हो, कसरी 10 वटा घर बनाइदिने हो, फेरि 5 वर्षपछि मलाई जिताइदिन्छ, त्यहाँको 10 जनालाई नोकरी लगाइदिनु भयो। तपाईँ आफ्टर मिनिस्टर, आफ्टर प्रधानमन्त्री क्षेत्रको होइन, देशको सिस्टम देशको हो। तपाईको नजरमा जस्तो एउटा साधारण मान्छे हो त्यति एउटा ठुलो चौधरीजी पनि हो। अहिले हाम्रो प्रधानमन्त्रीले एउटा निश्चित क्षेत्रलाई हेरिरहेको, निश्चित वर्गलाई हेरिरहेको देख्नुहुन्छ कि सिङ्गो देशलाई हेरिरहेको देख्नुहुन्छ? यो देशको संस्कार हेर्ने हो भने एकजना बाहेक त कसैलाई हेरेको छैन। सुरुदेखि नै खस बाहेक त कसलाई हेरेको छ? त्यो खालि यो प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? सारा नियुक्ति हेर्नुहोस्, सबै कुरो हेर्नुहोस्। अरे संविधानमा समानुपातिक समावेशी लेखेर गर्नुहुन्न। विभिन्न देश छ जहाँ लेख्या छैन त्यसै गर्छ। दलित पनि आउँछ, सारा आउँछ। त्यसका हेर्ने नजरिया कहाँ हो भने आफ्नै इर्द गिर्द, आफ्नै नाता गोता, आफ्नै समाज, आफ्नै मान्छेदेखि माग को उठ्या छ, को प्रधानमन्त्री उठ्या छ त्यो भन्नुहोस् न। म एउटा केपी ओलीलाई मात्रै भन्दैन, यो समाजको संरचना हो। अरू त 6 महिने प्रधानमन्त्री थिए, 8 महिने थिए, उहाँ त 5 वर्षे प्रधानमन्त्री हो नि त। एउटा फिल्म हेरेका थिए, एक दिनको मुख्यमन्त्री गर्न त सकिन्छ नि। फिल्ममा पो हो त त्यो त। फिल्ममा तपाईको बहादुर शाह एउटा राजा थियो, बाबरले आक्रमण गर्दाखेरि उसलाई बचाइदिने एउटा चमार थियो। तिमीले धेरै योगदान गर्यो, तिमीलाई एक दिनको राजा बनाइदिन्छु भने उसले सोच्यो एक दिनमा म के गर्न सक्छु? तर ऊ भने म अमिट हुन्छु, म चमार हुँ। यदि छालाको सिक्का चलाइदिए भने यो सिक्का जहिले भएसम्म त मेरो नाम त हुन्छ। गर्न सकिन्छ। ए समय कति भन्ने कुरा महत्त्वपूर्ण हो। एकै दिनमा पनि गर्न पनि केही त गर्न सकिन्छ। 2 वर्षमा चाहिँ त्यस्तो अमिट छाप पार्ने खालको काम यो सरकारले के गर्यो? त्यो सरकारसँग सोध्नुहोस्। तपाईले बाहिरबाट संसदबाट हेर्दाखेरि चाहिँ यो काम त गर्यो है। यो एउटा काम गरेको छ, राम्रो भाषण गरेको छ, लामो भाषण गरेको छ, लामो सपना देखाइदिएको छ। यो सम्पूर्ण काम भएछ। मान्छे एकछिन सुनेर त दङ्ग पर्छ। ट्रेन पनि हिँडिराखेको हुन्छ, हवाई जहाज पनि हिँडिराखेको हुन्छ, पानी जहाज हिँड्या हुन्छ, बाटो बनेको हेरिराखेको हुन्छ। यो देखि बाहेक त के भयो? के गरे त? सिर्फ भाषण? सिर्फ त भन्दिन, विकास एउटा यस्तो कुरा हो। त्यो त क्रमिक रूपमा हुन्छ। त्यो तपाईले केही पनि हुन्छ, म भए पनि त्यो हुन्छ। एउटा ड्रास्टिक चेन्ज भनेको भएको छैन। त्यो न समाजमा भएको छ, न कृषिमा भएको छ, न कारखानामा भएको छ। के भयो त? यसमा अलिकति दोष चाहिँ तपाईँ विपक्षीहरूलाई पनि जान्छन्। तपाईँहरूलाई भयो, समाजवादीलाई भयो, ऊ त भर्खर विपक्षी हुँदैछ, विपक्षीको अभ्यास उसले गरिसकेका छैन, काङ्ग्रेसलाई भयो, तपाईँहरूलाई पनि जान्छ नि त। तपाईँहरूले सङ्गठित रूपमा आवाज उठाएको खोइ त संसदमा कोही विपक्षी भन्छन् नि त मान्छेहरू त। दुईटा प्रश्न तपाईँ हेर्नुहोस्। संसदीय व्यवस्थामा
बेला बेलामा रोस्टम पनि घेर्या हो, अवरोध पनि गर्या हो, सडकसम्म पुगेका छैनौँ। नेपालमा के रहेछ भने सडकमा गएर नउफ्रेसम्म त उसको कामै मान्दैन। त्यो त भलादमी जस्तो त्यहाँ करायो 5 मिनट 10 मिनट, त्यसले के हुने हो? त्यो के हुन्छ भने समाजै एउटा सभ्य हुनुपर्छ। तपाईलाई रोजै गाली गर्ने होइन, एक दिन गाली गर्दाखेरि पनि, 1 मिनट गाली गर्दाखेरि पनि हो मेरो त यो अवगुण रहेछ, यसले देखाइदियो भन्ने आभास नभइकन विपक्षको कुरा हेर्नुहुन्न। अब यो हुँदै जाँदाखेरि अब फेरि रोडमा पनि आउला मान्छे, काम पनि गर्ला, तर त्यसले फेरि भलो हुँदैन। अब तपाईँहरूले के सोच्नुभयो त? विपक्षी खोइ भन्दाखेरि अब विपक्षी यहाँ छौँ भनेर देखाइदिन्छौँ हामी भन्ने ठाउँमा पुग्नुभयो कि होइन? एउटा सभ्य समाजको निर्माण गर्नको लागि अहिलेको जस्तै भलाद्मी विरोधै ठिक छ भन्ने लागिराखेको छ। हामीलाई भलाद्मी विरोध होइन, विरोध हुनुपर्छ। विरोधको लागि होइन, रचनात्मक विरोध गर्नुपर्छ। र त्यसपछि सडक मात्रै हमेसा जाम गर्नु हुँदैन र त्यतिले प्राप्ति पनि भइहाल्छ भन्ने केही होइन। किन हामी त विभिन्न आन्दोलनले आज बुढो भइसकेका मान्छे हो। कुन बेला आन्दोलन गरेन? मैले 40 सालमा राजनीति सुरु गरेँ, आजसम्म आन्दोलनमै छौँ। कहिले भन्छु स्वरूप परिवर्तन गरे हो संसदमा, कहिले बाटोमा, कहिले कहाँ। त्यस कारणले के छ भने जिम्मेवार सरकार बन्नुपर्छ। एक थरी मान्छे के भन्छन् भने अहिले जस्तो राप्रपा मिल्यो, तपाईँहरूको मिल्ने चर्चा चलिराखेको छ, काङ्ग्रेस चाहिँ हामीको विपक्षीको भूमिका भएन, अब हामी देखाइदिन्छौँ भन्न थालेको छ। सरकारलाई चाहिँ बिस्तारै घेराबन्दीमा पार्नको लागि कोसिस भइराखेको छ भन्छन् क्या हो? पार्टी मिल्नु एउटा स्वाभाविक रूपमा राम्रो हो, यो राम्रो हो। धेरै पार्टी भएर बुझेँ, तर त्यो मिलन पनि कस्तो छ भने अब जस्तो राप्रपाको कुरा त राप्रपाले नै भन्ला, तर मैले एउटा तर्कको मात्र राखेको। उहाँहरूको अस्ति चर्चा गर्दाखेरि के भन्दै हुन्थ्यो भने चुनाव चिन्हमा हाम्रो कुरा मिलेन, त्यसैले हामी अहिले मिल्न नसक्ने भए भन्दै हुन्थ्यो। अहिले पनि कुरा मिलाएको छैन, तर उहाँहरू मिलिसक्नुभयो भनेको कस्तो बाध्यताको कसिलो जोड होला, मिलन होला। मिल्नै पर्ने भएपछि त वातुतै मिल्दो रहेछ। तपाईँहरूको पनि अब अहिले फलानु कुराले मिलेन, तिलानु कुराले मिलेन भन्ने होला, भोलि अलिक त्यस्तै अलिकति जबरजस्त केही एउटा चाहिँ मिल्यो भने स्वाट्ट मिल्ने होला। त्यो यो मिलनको पछाडिको उद्देश्य भनेको त अन्तिममा तपाईँले भनिहाल्नुभयो, पदको लोभ नभएको कुनै नेतै छैन, सरकारमा जाउँ त्यहाँ गएर झन्डा हल्लाउँ भन्ने लोभ नभएको कुनै राजनीतिक पार्टी नै छैन भनिसकेपछि यो सबै कुरा त सत्ता समीकरणसँग जोडिँदो रहेछ नि त। एउटा त अहिलेको सरकारलाई के फाइदा छ भने जस्ट नियर टु 2/3 सरकार हो। 51ले चल्नुपर्ने सरकारमा 2/3 को नजदीकको यो सरकार हो। त्यसकारण यो सरकार गइहाल्छ भन्ने चिन्ता गर्ने होइन जब आपसे फ्रिक्सन हुँदैन। दोस्रो कुरा के हो भने यो देश बनाउनलाई एउटा राम्रो अपर्च्युनिटी पनि हो सरकारलाई। जनता पनि त्यही सोचे हो। मान्छेले विभिन्न कुरा भन्छ त विगतमा हेलेन 64 सालदेखि 70 सालसम्म सरकारको अवस्था त हेरे। तपाईले भन्नुभयो 6 महिने यो सरकार होइन। सबैको दिमागमा थियो एउटा स्टेबल सरकार दिउँ हो भन्ने जनताको थियो, त्यो दिया हो, पाएको पनि हो। यो अपर्च्युनिटी ग्रहण गर्नुपर्छ। कसैले मेलजोल गरिकन तोड्यो भनौँ नि, बाटैबाट तोड्यो, संसदबाट तोड्यो, त्यो अवस्थामा फेरि उसको सरकार कति राम्रो होला त। त्यसकारण मेरो विचारमा यो सरकारलाई झकझकाइ राख्नुपर्छ। 5 वर्ष यो सरकारलाई चल्न दिनुपर्छ। जनतालाई इन्साफ गर्न दिउँ न, बीचैमा किन फेरि गर्छ। नेपालका जनता तपाईको भोटको सिस्टममा 48 भन्दा पञ्चायत कालको म भन्दिनँ, दरबारबाट उर्दू भोट जिताउने त्यो जित्थ्यो हार्थ्यो, त्यो बेग्लै कुरा हो। तर 48 सालको रिजल्ट आजसम्म हेर्नुहोस् भने जनताको पर्फेक्ट रिजल्ट समग्र रूपमा।
त्यस कारणले 5 वर्षमा फेरि जनतालाई गर्न दिउँ न। भनेको यो सरकारलाई 5 वर्ष चल्न दिउँ, यसका सपनाहरू के हुन्, योजनाहरू के हुन्, कार्यान्वयन हुन दिउँ भनेको त्यो यो सरकार बिगार्ने तर्फ कहीँ लागिरहेको देखिराख्नु भएको छ? लागे पनि लाग्नु हुँदैन। नै लागेको देख्नु भएको छ? मैले देखेको छैन, किनभने दुईटा कुरा हुन्छ प्रकाशजी। तपाईको दूरबीन र मेरो दूरबीनमा फरक पर्छ। तपाईको धेरै ठुलो हुन्छ। तपाईको दूरबीनले के देख्यो मैले त्यो हेर्न चाहेको। मेरो दूरबीनले अहिले देखेको छैन, प्रयास होला। अहिलेसम्मको चाहिँ ट्र्याक रेकर्डहरू, पुरानो रेकर्डहरू हेर्ने हो भने सरकारहरू ढल्ने भने चाहिँ अब जस्तो 48 को तपाईँले कुरा गर्नु भने 48 को गिरिजाप्रसादको सरकार कसले ढाल्यो त? उहाँहरूकै काङ्ग्रेसभित्र नै जब अन्तरसङ्घर्ष चर्केर गयो त्यसपछि उहाँले लौ त्यसपछि म फ्रेस म्यान्डेट लिन्छु भनेर मध्यावधि निर्वाचन गर्नुभयो 3.5 वर्षपछि। नेकपाभित्र पनि त हुन त तपाईँले कम्युनिस्ट पार्टी नै होइन भनिदिनु भयो, तर उहाँहरूको पार्टी त नेकपा हो। त्यहाँभित्र पनि त अहिले अन्तरसङ्घर्ष चर्केर यो रूपमा आइपुगेको छ भन्दाखेरि पार्टीहरूमै जब जुन सत्तारूढ दल छ त्यहीँभित्र अन्तरसङ्घर्ष चल्छ अनि त त्यो चर्किँदो रहेछ, अनि त्यो सरकार ढल्दो रहेछ। अस्ति धेरै हल्ला पनि गरे मान्छेहरू, मैले हल्लाको कुरा गर्दैछु। अब त यो संसद विघटन हुन्छ भन्ने पनि हल्ला गरे। मैले त संसद विघटन हुँदैन, किनभने केही कुरा त 64 सालमा हामीले निर्विवाद गरिसकेका कुराहरू त यो संविधानमा छ, सबै कुरा नभए। त्यो बेला पनि त सबैको ब्याकअपमा के थियो भने दिमागमा यही बसिराखेको थियो, सरकार चलोस् फुल टाइम भन्ने दिमागमा थियो। त्यसकारण 2 वर्षमा नलाउने अविश्वास, त्यसपछि एकचोटि आइसकेपछि अर्कोचोटि नआओस्, संसद प्राइम मिनिस्टरले विघटन गर्न नपाओस् भन्ने कुरा पनि त राखेको छु यी संविधानमा छ। त्यो कारणले 2 वर्ष त चल्या हो नि, 6 महिने सरकार त भएन। 2 वर्ष त ढुक्कले चल्यो। 2 वर्ष सरकारको स्वास्थ्यमा कुनै गडबडी भएन। अब 2 वर्ष नागिसकेपछि त उहाँहरूकै बिचमा पनि समस्या देखियो, बाहिर पनि हल्ला खल्ला चलिराखेको छ भने म त सरकारको स्वास्थ्य बिग्रिन थालेको तपाईँले देखा हो? होइन, स्वार्थको लागि जुन राजनीति हुन्छ नि, स्वार्थमा फरक पऱ्यो भने अलिक गडबड हुन्छ, स्वास्थ्य बिग्रे जस्तो लाग्छ। त्यो स्वार्थलाई पूर्ति गरिदियो भने त फेरि स्वास्थ्य एकदम मजबुत भइहाल्छ। अहिले केही ठिक छ भनेको त्यो स्वार्थ पूर्ति गरिदियो भनेदेखि त्यो बाहेकहरू झगडै छैन। एउटा पार्टीमा के को झगडा, किन फ्रिक्सन? पार्टीमा लडाई गर्न कसले रोकेको छ? पार्टीमा बोल्नलाई कसैलाई रोकिन्छ? स्वार्थ पूर्तिमा 19-20 हुन्छ, त्यहाँबाट रिफ्ट हुन्छ, फेरि पूर्ति भइहाल्छ भने सामान्य भइहाल्छ। यदि स्वार्थ पूर्ति भएन भने फेरि अर्को झगडा हुन्छ, त्यति हो। यो सरकारमा यदि सरकारलाई चाहिँ कसैले रोकेको देख्नुहुन्छ काम गर्नको लागि, अप्ठ्यारो पारिदिएको जस्तो? सरकार यदि हो भने त त्यो राज्य सञ्चालक हुन्छ, उसको एउटा सिस्टम हुन्छ, उसलाई कसैले रोक्न सक्दैन। यदि कसैले भन्छ रोक्यो भने त्यो बहाना हो, न्यू हो एउटा मात्रै। प्रधानमन्त्री त कर्मचारीले काम गर्न दिएनन्, काम गरेनन् भन्नुहुन्छ नि। फाल्ने हो कर्मचारी। हामीले आजदेखि सुने हो खाने मुखलाई जुङ्गाले छेक्दैन। सनातन प्रोभर्ब हो हाम्रो, होइन? छेक्छ, छेक्यो भनेदेखि काटिदियो। तपाईँले पनि काट्नु भएको छ, मैले पनि काटेको छु, होइन? हटाइदियो भइहाल्यो। अब तपाईँहरू के सदनबाटै सरकारले गरेका कामहरूको बारेमा आवाज उठाइराख्नुहुन्छ कि सडकसम्मको यात्रा तय गर्ने? अहिले सडकमा इमिडिएट जाने हाम्रो भइसकेको छैन, किनभने हामी कहाँ त यो छ नि, तपाईँले जुन भन्नुभयो नि, यो फागुन चैत वैशाख जेठ भने त आन्दोलनको मौसम हो नि त, हरेक कुराको मौसम छ नि। यसलाई हामीले फेल गरिदियौँ। तपाईँलाई थाहा छ, आसिनमा हामीले सुरु गरेर दसैँ तिहार सारामा आन्दोलन गरेर हामीले त लग्यो नि 6 महिना। भनेको यो जुन 4 महिना सिजन जुन छ नि, फागुन त अब सकिनै लाग्यो, चैत वैशाख जेठ यो पनि आन्दोलनको सिजन होइन। अब होइन, सिजन भए पनि आन्दोलनलाई कुनै सिजन चाहिँदैन, होइन? तर प्रश्न चाहिन्छ, समय चाहिन्छ, विषय चाहिन्छ। किनभने आन्दोलन भन्दै जनताहरू रोडमा आइहाल्छ भन्ने होइन, इस्यु हुन्छ, इस्युको तयारी गर्नुपर्छ।
जनता त्यसलाई एक्सेप्ट गर्नुपर्छ अनि मात्रै गएर हुन्छ। तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मणलाल कर्णसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।